यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अन्ततगत सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 26 दिनभित्र राजीनामा दिए। यो सरकार 1 महिनाभित्र पनि बालेन शाहको नेतृत्वको सरकारको 2 जना मन्त्रीहरू 1 महिना बित्दा नबित्दै बिदा भए। हर्क साम्पाङले हिजो राज्य व्यवस्था तथा सुशासन समितिमा पनि सशक्त ढङ्गले गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्यो। त्यही हिसाबले उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ भन्नुभएको थियो। तपाईँले पनि निरन्तर यो सेयर कारोबारको विषयमा जसरी सम्पत्ति शुद्धिकरणमा अनुसन्धानमा रहेका नामुद बिचौलियाका रूपमा परिचित दीपक भट्ट लगायतका अन्य व्यक्तिहरूसँगको व्यावसायिक साझेदारको रूपमा सेयर लगानी रहेको भन्ने कुरा सुदन गुरुङको बाहिरिए पछाडि तपाईँले पनि उहाँले तुरन्त राजीनामा दिनुपर्छ भनेर माग गर्नुभएको थियो। आखिर यहाँले राजीनामा गराएरै छोड्नु भएन पुण्य सर? कसरी हेर्नुभयो गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएको विषयलाई? यो भर्खरै मात्र यो ब्रेकिङ न्युज आएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? अब यसमा राजीनामा दिन बाध्य हुने सुदन गुरुङ आफ्नै कारणले राजीनामा दिन बाध्य भएका हुन्। हजुर हजुर। त्यो बाहिरी कारण भनेको सहायक हो, मुख्य कारण आफै नै हो। उनका गतिविधिहरू, उनका शङ्कास्पद कारोबार, उनका अभिव्यक्ति, बाहिर आएको जुन आर्थिक लेनदेनको कागज गरिएको जाली तमसुक, उनले पब्लिकलाई 35 करोड सम्पत्तिको विवरण दिन नसकेको अवस्था, विवादास्पद फेवाताल जग्गा काण्ड र जो माथि राज्यले हाई प्रोफाइल कुख्यात बिचौलिया भनेर हिरासतमा राखेर छानबिन गरिरहेको छ दीपक भट्ट र सुलभ अग्रवाल जस्ता व्यक्तिहरूसँगको रहस्यमय कारोबार, साझेदारी, अझ हकपत सेयर लिएको र त्यो अवस्थामा धितोपत्र बोर्डमा सूचीकृत नभएको कम्पनीबाटै त्यो कम्पनी आइपिओ जारी नभएको कम्पनीबाटै त्यो कम्पनीको मालिक हुने गरी उनी जसरी संस्थापक सेयर धनीको रूपमा इन्ट्री गरेका छन्, यसले उनको अस्वाभाविक गतिविधि, रहस्यमय सम्बन्ध र इभन टिओबीको ट्याटु खोपाएर हिँडेका उनी असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध एक चीन नीति विरुद्ध खडा हुन सक्ने सम्भावनाको बीचबाट गुज्रिरहेको परिस्थितिमा यो सरकारले सुदन गुरुङलाई बोकेर हिँड्नै नसक्ने अवस्था हो। मैले तपाईँलाई बारम्बार भनेको थिएँ, नैतिकताको आधारमा 1 मिनट पनि पदमा रहन सुदन गुरुङ योग्य छैनन्। उनको अगाडि 2टा विकल्प छ सरकारको अगाडि, उनको राजीनामा या बर्खास्तगी। याद गर्नु होला, या त बर्खास्तगीमा जानुपर्ने हो कि त उनको राजीनामा लिनुपर्ने हो। अब उनलाई हैन, आजै बिहान पनि प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामी छानेसँग अब सुदन गुरुङले भेट गरे। उनीहरूले पनि राजीनामा दिनुहोस् भनेर बिहानै सुझाएको भन्ने कुरा आयो हैन? अर्का साम्पाङको दबावले पनि काम गर्यो पुण्य सर, यहाँ तपाईहरुको दबावले पनि काम गर्यो। यो सुदन गुरुङको कारण, यस्ता मन्त्रीहरूको कारण यो सरकारै फतक्क गल्ने सम्भावना भयो। त्यसकारण उनको राजीनामा अपरिहार्य नै भयो, विभिन्न कारणले। एक मात्र हो र एक त उनी अयोग्य छन्, दोस्रो विवादास्पद छन्, तेस्रो उनको काम कानुनी ढङ्गले कहीँ कतै वैध देखिँदैन, तेस्रो उनको बुवाको कुरा पनि आइदियो हैन, उनको आर्थिक रहस्यमय कारोबार, चौथो सम्पत्तिमाथि प्रश्न उठ्यो हैन, सम्पत्तिमाथि प्रश्न, चौथो जसलाई बिचौलिया भनेर थुनेर अनुसन्धान गरिएको छ त्यसैको कम्पनीको मालिक हुने गरी, स्वामित्व आउने गरी सेयर लिएको अवस्था र यो कारणले उनलाई कुनै पनि हालतमा नैतिक रूपमा गृहमन्त्री पदमा बस्न मिल्दैन थियो। उनले राजीनामा दिनु पर्थ्यो। अब यहाँनिर के छ भने मिडियाले जानेर होस् या नजानेर उनकै भाषा पछ्याएर नैतिकताका आधारमा राजीनामा दियो भनेर भनिरहेछन्। यो बाबा नैतिकता भएको मान्छेले पो नैतिकताको आधारमा राजीनामा दिन्छ, अनैतिक मान्छेले नैतिकताको आधारमा राजीनामा दिन्छ। उनी विवादास्पद भएर धन्दा सेटसँग जोडिएर रहस्यमय कारोबार गरेर एक चीन नीति विरुद्ध अथवा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नि खलल पुर्याउने भूमिकामा रहेको हुनाले बाध्यात्मक तरिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार डीप स्टेटको इसारामा यहाँ कुनै गडबडी होला भनेर त्यो कारणले उनले राजीनामा दिनु परेको हो। नैतिकताको आधारमा राजीनामा कसरी दिने हो त्यसको कारण हुन्छ। जस्तो पञ्चायत कालमा केशर बहादुर विष्ट शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको कारण आधी तुफान त आएको होइन, उहाँको कारण मान्छे मरेको होइन, तर
खेलकुद मन्त्रालय पनि उहाँले सम्हालेको हुनाले खेलकुद मन्त्रीको हैसियतले नैतिकताको आधारमा पश्चाताप गरेर उहाँले राजीनामा दिनुभयो। त्यसलाई भनिन्छ राजीनामा। अहिले ठुला कुरा गरेर मिडियामा हङ्गामा मचाइरहेछन्। लोकमान सिंह कार्की कुनै समय जलस्रोत सचिव थिए। बलदेव शर्मा मजगैया जस्तो स्वस्थ छविको व्यक्तिले गिरिजाबाबुलाई भन्नुभयो या त लोकमान चेन्ज गर्नुहोस् या मलाई भन्दा लोकमान चेन्ज नगर्ने अडानमा हुनुभयो। हो जलस्रोत सचिव लोकमान हुनु हुँदैन भनेर राजीनामा दिएको अवस्थामा बलदेव शर्मा मजगैयाले नैतिकता प्रदर्शन गरेका थिए के होइन। पुनेश्वर अलिकति हर्कस भन्नाले सुदन गुरुङले लेखेको विषय पनि म यहाँ उल्लेख गर्छु। उनले के लेखेका रहेछन् होइन, म सुदन गुरुङ, फेरि मन्त्रालयहरूमा सुधन छ उनको नाम। बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा आफै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ स्वेट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस भने देखाउनु सक्नुपर्छ। फर माई कन्ट्री एन्ड फर द रेस्पेक्ट अफ आवर सेक्युरिटी फोर्सेस एन्ड फर द युथ्स अफ नेपाल भनेर लेख्नु भएको छ सामाजिक सञ्जालमा। कसरी हेर्नुभयो यो स्टार्टरलाई? पहिलो कुरो त यहाँनिर ककसको कहाँ स्विट सेयर भनेर अलिकति तीर रविमाथि बजबाएको पनि देखियो होइन। मिडियाकर्मीहरूसँग पनि उहाँले प्रश्न गर्नुभयो, मिडियाकर्मीसँग पनि गरे। तर कुरा के हो भने नि यो चाहिँ 21औं शताब्दीको सबभन्दा ठुलो विडम्बना हो कि जसरी बगरेले बुद्धवादको प्रवचन दिन्छ नि त्यो मिल्दै नमिल्ने होइन। स्वेट सेयर कुराहरू त त्यसै रवि लामिछानेलाई पनि अलिकति उहाँले सङ्केत गर्न खोज्नु, किनभने गृहमन्त्री हुनै नदिने रविको चाहना, बालनको चाहना, जसरी पनि उनलाई गृहमन्त्री भन्ने कुरा गर्दा पार्टी सभापति पनि अलिकति असन्तुष्ट हो सुदन गुरुङ। होइन, यहाँ कुरा के आएको छ भने रवि लामिछाने डिपी हरियालजीलाई त्यो गृहमन्त्रीमा देख्न चाहन्थे किनभने त्यो साह्रै मालदार मन्त्रालय हो। त्यसको कारोबार त अहिले विदेशमा गर्दा पनि हुन्छ, के हुन्छ भन्ने छ नि त यहाँ। होइन, अनैतिक मान्छेको लागि त मालदार दुधिलो मन्त्रालय हो नि त, दुनु गाई जस्तो हो नि त। त्यसकारण त्यो पदमा सुदन जाँदाखेरि रविजीलाई धेरै हेडाक भयो भन्ने कुरा आएको छ। त्यसकारण उहाँले 1 मिनट पनि यो मान्छेलाई पदमा टिकाउनु हुँदैन भनेर आफैले सूचना दिएर मिडिया ट्रायल गराएको भन्ने कुरो पनि आएको छ। खैर यो विषयको हामीसँग वी हेभ नो एभिडेन्स, त्यसकारण धेरै कुरा बोल्नु हुँदैन। अनि अर्को कुरो यो सुदन गुरुङजीको त एउटा कुरो पनि पढ्ने विश्वसनीय लायक नै छैन, किनभने उनले नैतिकताको खूब चर्को उछलकुद गरेका छन्। जो चोर उसैको कुन्नी के जाति भनेर पहिला ठुलो स्वर भन्थे क्या अरे, होइन, ठ्याक्कै उहाँलाई मैले त्यो भन्न खोजे होइन। तर कुरा के हो भने सुदन गुरुङ र नैतिकताको बिचमा गोरु बेचेको साइनो छैन। कहाँ नैतिकवान मान्छे, कहाँ सुदन गुरुङ। रात्रिकालीन त्यो डिजे भएको के गरेको, आज उनीसँग 35 करोडको सम्पत्ति कसरी आयो, अस्वाभाविक सम्पत्ति, त्यसको विवरण दिउन् त। अनि दीपक भट्टसँग उनले साझेदारी गरेर कसरी तपाईँको सेयरमा कारोबार गरे। अनि जनआस्थाले त उहिलेदेखि लेखेका थियो तपाईँको सुदन गुरुङबाट रहस्यमय छन्, उनी दीपक भट्ट र साहिल अग्रवालसँग जोडिएका छन्, सन्दुक रोहितसँग जोडिएका छन् भन्ने कुरा आयो। त्यति मात्रै होइन, हुन त किशोर श्रेष्ठ युट्युबर होइन कि पत्रकार किशोर श्रेष्ठको झाँको झापबाट ज्ञानेन्द्र साई पनि अगाडि आएछन्। याद रहोस् उहाँले चाहिँ यो लकडाउनको समयमा एउटा व्यापारीबाट लाखौँ लाख झन्डै 8-10 लाखको चामल उठाएर, उधारो चामल उठाएर त्यसको पैसा नतिरेको भनेर पोडकास्टमा बोल्नु भएको थियो। उहाँको पत्रिकामा चाहिँ उहाँको एसएलसीको सर्टिफिकेटदेखि धेरै कुरामा प्रश्न उठाएको थियो। त्यसकारण उहाँले चाहिँ किशोर श्रेष्ठलाई एट्याक गरेको हो भन्ने कुरा पनि आएको छ। खैर मैले भन्न खोजेको किशोर श्रेष्ठले उठाएका इस्युहरूमा ध्यान दिएको भए हर्क साम्पाङले त्यही बेला भन्नुभएको थियो नि, फेवाताल जग्गा काण्डमा मुछिएका गृहमन्त्रीको बारेमा उहाँले प्रश्न उठाएकै बेला उहाँले राजीनामा दिएको भए झन् राम्रो हुन्थ्यो। तर इट्स टु लेट। अब बर्खास्त गर्ने कि राजीनामा दिने दुईटा विकल्प बाँकी होइन। बालेन्द्र प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेसँग दुईपटक भेट्दा पनि सुदन गुरुङले चाहिँ होइन ठिक छ मेरो सम्पत्ति छानबिन गर्नको लागि कसरी आर्जन भएको त्यो स्रोत खोतल्नको लागि एउटा आयोग बनाऊ भनेर उनले प्रस्ताव राखेको, तर बालेन्द्र शाहले चाहिँ होइन राजीनामा नै देऊ भनेर भनेको भन्ने कुरा नै आयो। कसरी हेर्नु? होइन, उनको राजीनामाको विकल्प थियो र थिएन नि, किनभने राजीनामा अपरिहार्य थियो।
उनी त्यो कुर्सीमा बस्न न नैतिक रूपमा सक्षम छन्, न व्यवहारिक रूपमा, न प्रतिभाको हिसाबले, हर हिसाबले उनी गृहमन्त्री हुनु भनेको बवन्डर। उनी गृहमन्त्रीमा काम हुँदाखेरि दीपक भट्टमाथि कन्फ्लिक्ट अनुसन्धान गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्व हुने अवस्थामा उनले राजीनामा दिनै पर्थ्यो। राजीनामा दिए। अब यसलाई कुनै खुसियालीको रूपमा वा दुःखको रूपमा लिनु हुँदैन र अब सुदन गुरुङलाई फेरि वासिङ मेसिनमा राखेर धोइ पखाली गरेर पुनः गृहमन्त्री त बन्नु नै होइन भनेर एउटा संशय पनि फैलिएको छ। होइन, अहिले त सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि अब हर्क साम्पाङ चाहिँ गृहमन्त्री बन्दैछन्। किनभने हिजो अब मङ्गलबार पनि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अघि पनि त्यो हिजो पनि सोमबार मङ्गलबार पनि अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ र प्रधानमन्त्री बालेन शाहको 1.5 घन्टा भेटवार्ता भयो भन्ने कुरा आयो। यसले कतै कतै खिचडी पाक्दैछ, हर्क साम्पाङ चाहिँ अब गृहमन्त्री बन्दैछन् भन्ने कुरा नि आयो। कसरी हेर्नु पुण्य कतिको सत्यता हुन सक्छ? प्रतिपक्षी दलको नेता र विपक्षी दलको नेता र प्रधानमन्त्री बिचमा भेटघाट भनेको नियमित आकस्मिकता हो, त्यो सामान्य कुरा हो। त्यसलाई तिल्ला पहाड बनाउने गरी मिडिया ट्रायल नगरियोस्। एक त हर्क साम्पाङ अर्थमन्त्री के अरे कुनै पनि मन्त्री, गृहमन्त्री, अर्थमन्त्री वा कुनै पनि पावर मिनिस्ट्रीमा जान इच्छुक हुनुहुन्न वा मन्त्री बन्नुहुन्न र बन्नु हुँदैन पनि। किन म अहिले व्याख्या गर्छु। हजुर। अर्को कुरो, यो अचाक्री मिडिया ट्रायल चाहिँ हर्क साम्पाङज्यूप्रतिको अपमान पनि हो। उहाँलाई यसै पनि हकले पाउने, संवैधानिक हकले पाउने उपसभामुख पाउँदा केही दारीवालहरू, केही मुद्दा खेपिरहेका, राज्यको मुद्दा खेपिरहेका व्यक्तिहरूले ल हर्क साम्पाङ चाहिँ बालेनको हड्डीमा भुलियो भनेर दुष्प्रचार गरिरहेका छन्। झन् उहाँ मन्त्रीमा जानु हो भने त ल हेर हर्के हवलदार पदको लागि मरिहत्ते गर, यो भनेको सिद्धान्त, विचार, नीति, राष्ट्रियता सब यसको देखाउने हात्तीको धारा हो। यो मान्छे डबल स्ट्यान्डर्डको हो, यो हिपोक्रेट हो, यसलाई पदभन्दा ठुलो कुरो केही होइन, ल हेर भनेर उहाँलाई बदनाम गर्छन्। र भोलि फेरि त्यो बदनामी त एउटा कुरा हो, भोलि बालेन शाहले यो महँगी कन्ट्रोल गर्न नसक्दा जनता विस्फोटक तरिकाले आक्रोशमा आउँदा त्यो आक्रोशको शिकार उहाँको क्याबिनेटका हरेक सदस्य हुनुपर्छ। भोलि मिडियाले पहिलो बुम बालेन शाहलाई तेर्साउँछन् र भन्छन् तपाईँ त सती जानुभएछ, तपाईँ लतारिनु हो, महँगी यति बढेको बढै छ, अनि भोलि तपाईँको युरेनियम मुस्ताङ लगायतका ठाउँको युरेनियम प्रशोधन गर्ने कुरा विदेशी कम्पनीहरूले पाउने गरी अथवा त्यो बाहनामा विदेशी सेना त्यहाँ आउलान्, त्यसको जवाफदेही फेरि क्याबिनेट मन्त्रीको हैसियतले उहाँ हुनु पर्ला। अनि उहाँका क्याबिनेटका मन्त्रीलाई बदनाम गर्न भ्रष्टाचारको नक्कली आरोप लगाइएला। जसरी उहाँलाई विगतमा नक्कली माओवादी चन्दाको धन्दा गर्ने मान्छेको रूपमा उहाँको इमेज खराब गरिएको छ, स्याल हो यहाँ मचाइएला। अझ त्यतिले पनि नपुगेर दुष्टतापूर्वक बर्खास्त गरिएला, उहाँलाई अपमान गरिएला। अनि रेशम चौधरी पनि कम जाजुलेमान थिएनन्, 8 सिट थियो, तर तिनै रेशम चौधरी सरकारमा जाँदा आज शानदार शून्य उनको राजनीतिक पतन भएको छ। सरकारमा नगएर प्रतिपक्ष भूमिका निर्वाह गर्दा त मान्छे शक्तिशाली हुन्छ। आज प्रधानमन्त्री भन्दा कम्ती इज्जत छैन उहाँ तपाईँको राज्य हो, राज्य व्यवस्था तथा सुशासन समितिमा गएर उहाँले अमूल्य सुझाव दिनुभएको छ। त्यो विषयमा अहिले हामी आउँला। उहाँ गृहमन्त्री भएर बालेन शाहलाई नमस्कार गर्न अलिक मिल्दैन, किनभने राजनीतिक हिसाबले उहाँ उमेरको हिसाबले हरेक हिसाबले बालेन शाह भन्दा सिनियर उहाँ भएदेखि परिपक्व नेता हो। भोलि प्रतीक्षा गर्नुहोस् न, यही संसदको कार्यकालभित्र पनि रासपा स्प्लिट भयो, 2 खेमामा बाँडियो। बालेनले रविको समर्थन नगर्ने अवस्था आयो मानौँ, त्यति मात्रै होइन। काङ्ग्रेस एमालेलाई यिनीहरूले समर्थन नगर्ने रासपाले भन्ने बित्तिकै बरु काङ्ग्रेस एमाले रासपा सबैले समर्थन गरेर यही कार्यकालमा भोलि हर्क साम्पाङ प्रधानमन्त्री हुन बेर छैन। त्यो धर्यता राख्नु पर्यो नम्बर 1। प्रधानमन्त्रीकै लागि उहाँले लड्यो, अरूको लागि होइन। अनि अर्को एउटा पद छ संवैधानिक पद, तर राष्ट्रपतिलाई के अरे प्रधानमन्त्रीले पनि नमस्कार गर्ने पद छ। त्यो विदेशमा जाँदा सी जिनपिङसँग कुम जोड्न पाइन्छ, गार्ड अफ अनर पाइन्छ, सगरमाथा जत्तिकै उच्च व्यक्तित्व हुन्छ। र भविष्यमा जसरी विद्यादेवी भण्डारीज्यूले राष्ट्रघाती प्रकृतिको नागरिकता विधेयक रोकेर आफ्नो पावर देखाउनु, हेड अफ द स्टेट रोल नम्बर 1 को पद, सेरेमोनियल हेड पद, जो एलम्बर जस्तो महान राजाको इतिहास त्यसले
बेउतौँ छ। त्यस्तो पद भनेको चाहिँ राष्ट्रपति पद हो। भोलि राष्ट्रपतिमा आएर रिटायर भएपछि फेरि दलीय राजनीति गरेर प्रधानमन्त्री हुन संविधानले रोक्दैन। त्यसकारण अहिले प्रधानमन्त्रीले पनि नमस्कार गर्ने र सर्वोच्च पदमा जाँदाखेरि राम्रो हुने हुनाले यदि बालेन शाहहरू साँच्चै इमान्दार छन्, उहाँलाई हृदयबाटै आई लभ यू भने आउन् भने अब रामचन्द्र पौडेलजीले राजीनामा दिँदा पनि फरक पर्दैन। अथवा म सुन्दैछु 1 वर्ष त हो राजीनामा नदिए पनि 84 भने 1 वर्षमा आइहाल्छ। 84 मा राष्ट्रपति पद खाली हुन्छ। त्यो पदमा सुशीला कार्की वा तपाईँको बाबुराम भट्टराईलाई लगेर किस्ताबन्दीमा नेपाल सखा पार्ने वा राष्ट्रघाती प्रकारको एमसीसी कार्यान्वयन गर्ने, एसपीपी वा त्यही प्रकृतिको विधेयकहरू पास गर्ने कुरा हुने कुराको विडम्बना आउनुभन्दा राम्रो उनीहरू राष्ट्रपति प्रधानमन्त्रीको रूपमा हामी राष्ट्रपतिको रूपमा देख्न चाहदैनौँ सुशीला कार्की बाबुराम भट्टराईलाई। त्यो पदमा हर्क साम्पाङ जानु हो भने उहाँले त यस्ता राष्ट्रघाती प्रकृतिको अध्यादेश विधेयकहरू रोक्नुहुन्छ नि त। जसरी विद्यादेवी भण्डारीज्यूले नागरिकता विधेयक रोकेर देशको सिक्किमीकरण फिजीकरण हुन दिनुभएको थिएन, भलै रामचन्द्र पौडेलजीले त्यसलाई प्रमाणितकरण गर्ने एउटा अवैध काम गर्नुभएको थियो। र तपाईँलाई म भन्छु राष्ट्रपति केही होइन भनेर यो न्यारेटिभ्स बनाउनु हुँदैन। एकदम शक्तिशाली पद हो। संसदको दुई सदनले पास गरे पनि देशको सार्वभौमता राष्ट्रिय अखण्डता होइन देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी त्यो जोगाउन पनि राष्ट्रपति संस्था महत्त्वपूर्ण हुन्छ। चलखेल हुन नदिने त्यो जोगाउन पनि राष्ट्रपतिको रूपमा उहाँ जाँदा र सेनाको सबभन्दा ठुलो एक हिसाबले भन्नुपर्दा सेनाको परमाधिपति हुने सौभाग्य रचना गर्ने पद उहाँलाई आयो भने त्यो चाहिँ उहाँले स्वीकार गर्नुपर्छ। हजुर, यहाँनिर अब सुदन गुरुङ त राजीनामा पत्र प्रधानमन्त्रीले बुझाएर पनि मन्त्रालयबाट पनि बिदा भयो भन्ने कुरा आयो। तर नेपालमा पुण्य सर योभन्दा अगाडि पनि अब रवि लामिछाने अथवा भनौँ न रमेश लेखकहरू गृहमन्त्री भए, उनीहरू पनि निर्विवाद भन्नाले भएनन् अथवा विवादकै पृष्ठभूमिबाट अगाडि बढे भन्नाले हट्नुपर्ने अवस्था आयो। मान्छे कसरी हेर्नु भएको छ? नारायण काजी श्रेष्ठ एक्लो नेपाली कम्युनिस्ट पार्टीको अहिलेको नेता, त्यति बेला योभन्दा अगाडि तत्कालीन नेकपा माओवादी केन्द्रको नेता नारायण काजी श्रेष्ठ बरु निर्विवाद देखिए। तर प्राय गृहमन्त्री तपाईँले नै मेरो इन्टरभ्यूमा योभन्दा अगाडि भन्नुभएको थियो कुनै गृहमन्त्री त होइन अब दुर्घटना गराएर मारियो पनि भन्ने हिसाबको नै आयो। नेपालमा गृहमन्त्री पद चाहिँ किन गाह्रो हुन्छ, सबैलाई किन टिक्न गाह्रो हुन्छ? कसरी नेपालमा यो हर्क साम्पाङज्यूलाई पनि काम लाग्छ। अर्को नजिर छ यो हुन त एक प्रकारको अन्धविश्वास पनि भन्नुहान, हाइपोथेटिकल भन्नुहान, यसलाई एक प्रकारको आध्यात्मिक आत्मिक कुरा भन्नुहान। तर नेपालमा 2टा मन्त्री हतपत भविष्य भएका मान्छेले नबन्नु है। एउटा परराष्ट्र के अरे पर्यटन मन्त्री, अर्को गृहमन्त्री। हेर्नुहोस् गृहमन्त्री बन्ने कसैको पनि अन्त्य राम्रो भएन। कोही मर्र गए, कोही मारिए कालान्तरमा, कोही जस्तो मारिनेहरूमा जस्तो नभनौँ न नामको नामै सबैको हो। अब जस्तो बिपी कोइराला जस्तो मान्छे थुनिए नि, केपी शर्मा ओलीज्यूलाई यो भाउ त पर्यो। शेरबहादुर देउवा भागी हिँडेका छन्, गृहमन्त्री भएका पात्र हुन् नि यिनीहरू। अनि रमेश लेखक हेर्नुहोस्, गोविन्दराज जोशी हेर्नुहोस्, खुमबहादुर खड्का हेर्नुहोस्, वामदेव गौतम आज रुँदै हिँड्नु भएको छ भन्ने बित्तिकै कोहीलाई भ्रष्टाचार लाग्ने, कोहीको राजनीतिक सिद्धिनी, कोहीलाई दशा लाग्ने, यो भएको हुनाले गृह मन्त्रालय अभाव सिद्ध छ, अभिशप्त छ, त्यो मन्त्रालयमा जानु हुँदैन। अर्को कुरो भनेको के भने मैले तपाईँलाई भनिहालौँ कि अब सुदन गुरुङ गृहमन्त्री होइन, मामुली मन्त्रालयको लागि नारायण काजी चाहिँ राम्रै देखिए होइन गृहमन्त्रीको रूपमा। नारायण काजीको पनि त राजनीतिक उमल आएन नि त, गृहमन्त्री भए चुनाव हारे, ओह्रालो लागेकै छन्। अब लगभग तपाईँको राजनीतिक अस्तको अवस्थामा पुगे होइन। तर भोलि आउने परिणाम त अझै पनि भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब महरै हेर्नुहोस्, महरा पनि गृहमन्त्री भएका हुन्, कृष्णबहादुर महरा। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ नेपालमा तपाईँ हरेक कुरामा फोकी पाइला चाल्नुपर्छ। अब हुन त बेप्रासङ्गिक कुरा होला। अब हेर्नुहोस् राजसभाको स्टार प्रचारक बालेन दाई, रवि दाई भन्दै झोले भन्दै होइन, यो सरकारले चाहिँ चैत्र 13 गते तामझामका साथ होइन, अब कति 108 कति 8 जना पण्डितहरू, त्यस्तै बौद्ध लामाहरू तामझामका साथ शुभ साहित्यमा 12 बजेर 34 मिनट त्यस्तै भनिएको थियो टाइम होइन। शुभ साहित्यमा पुरै पण्डित्याई गरेर अब चैत्रको 13 गते यो सरकार भन्नाले प्रधानमन्त्री बालेन शाहले शपथ लिए, त्यही दिन मन्त्रीमण्डल पनि उनले गठन गरे, विस्तार गरे, गृहमन्त्री सुदन गुरुङ भए। तर त्यसको 13 दिन पछाडि श्रम मन्त्री दीपक कुमार शाह आफ्नो श्रीमती जुनु श्रेष्ठलाई चाहिँ अब निष्क्रिय रहेको स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्त गरेर चाहिँ उनलाई आफन्तवाद नातावाद क्रियावाद लागू गरियो भनेर विवादित भनेपछि उनी
सरकार गठन भएको 13 दिनभित्रै राजीनामा दिनुपर्ने अवस्था आयो अथवा बर्खास्त गर्यो, पार्टीले नै बर्खास्त गर्यो, पार्टीले फिर्ता बोलायो र श्रम मन्त्री दीपक कुमार शाहले 26 गते यो सरकार 13 गते चैत्र 13 गते गठन भयो। ठ्याक्कै त्यसको 13 दिन श्रम मन्त्री दीपक कुमार शाह बिदा भए श्रम मन्त्रीबाट। फेरि 26 गते भन्नाले श्रम मन्त्री दीपक कुमार शाह 26 गते चैत्र 26 गते बिदा भए सरकार गठन भएको 13 दिन पछाडि र श्रम मन्त्री दीपक कुमार शाह बिदा भएको 13 दिन पछाडि आज वैशाख 9 गते फेरि गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनु पर्यो। उनी गृह मन्त्रालयबाट बिदा भए। यो सरकार गठन भएको 13 दिन, यो 13 नम्बरै अनलकी नम्बर हो कि पुण्य सर? तपाईँ त अलिकति ज्योतिष भविष्यवाणी पनि गर्नुहुन्छ, यो सरकारलाई अलिकति भन्नाले ग्रह दशाले पनि राम्रो गरिरहेको छैन अथवा के हो भन्ने सर ठ्याक्कै भन्नुहुन्छ? 13 नम्बर अनलकी नम्बर हो बालन सरकारलाई। यो सरकारको लागि कालो सुट लगाएर उनी आध्यात्मिक नियम विपरीत शपथमा आएको हुनाले यो फाप सिद्ध भएन। हैन, तपाईले पनि हेर्नुहुन्छ नि त? म पनि हेर्छु। ज्योतिष भविष्यवाणी गर्नुहुन्छ तपाईले, ज्योतिष पनि हो तपाईँ? ठिक छ, त्यो सबै कुराहरू खुलासा नगरौँ, फेरि मलाई यहाँ घेर्छन् मान्छेले, चिना हेर्दै भन्छन् यो साटक सुटुक गरेर यो कुरा। अब जहाँसम्म मलाई लाग्छ यो 13 गते मैले तपाईँलाई भनेको थिएँ मेरो जन्मदिनमा एक खराब उपहार आयो बालन शाह। हो, तपाईले त्यही बेला भन्नुभएको थियो। हो, अब अशुभ बोली त तपाईँले पहिले बोल्नु भयो नि? होइन, अशुभ होइन, मैले रियल कुरा गरेको थिएँ। मैले तपाईँलाई के भनौँ भने 13 दिनमा यो हङ्गामा किन भयो? 13 गते शुभ साहित मानियो होइन, फेरि 13 बजे हो, त्यो 1 बजे भनेर 13 बजे 13 गते 13 बजे 13 घडा 13 घडी 13 पल्ला भने जस्तो हो। त्यसरी शुभ साहित सरकार गठन 13 गते महिना सुरु भएको 13 दिनमा दीपक शाहको पद उड्यो। 13 दिनमा ठ्याक्कै आज 26औं दिन, उसको 13 दिनमा यो सरकार उड्यो। अर्को 13 गृहमन्त्री उड्यो, सरकार त उड्या छैन। 13 तारिक 13 गते 13 दिनपछि के हुने हो? फेरि अर्को मन्त्रीको पद त जाँदैन अबको 13 दिन पछाडि भन्नाले। अब कति 13/9 भनेपछि कति हो? 22 गते फेरि अर्को पद त जाँदैन। सम्पत्ति शुद्धिकरण सबै मन्त्रीहरूको गरून्, त्यसपछि के होला? अहिले म सुन्दैछु व्हाट इज द नेक्स्ट, हु इज द नेक्स्ट भन्दा एउटा चर्चा चाहिँ आफैले गराएको होला। यो दीपक भट्टसँग अहिले फेरि नयाँ फोटो सार्वजनिक भएर विवादमा जोडिएको र कुनै समय विकास ठाकुरले करोडौं करोडको सम्पत्ति, रहस्यमय सम्पत्ति जोडिएको भनेर र विगतमा दूतावासको खबरलाल भनेर एक्सपोज भएका एक व्यक्ति अमरेश कुमार सिंह, जसले बालन शाहलाई विगतमा बालन शाह हिम्मत छ भने सिंहदरबार जलाऊ, BICC जलाऊ, भत्काऊ भनेर च्यालेन्ज गरेका थिए र हिजो कैलालीको हत्याकाण्ड हुनु अगाडि पनि यहाँ भाला वर्षा लिएर सबै उत्रिनु भनेर भनेका थिए। हो, तिनै व्यक्ति अहिले गृहमन्त्री बन्न ज्यान छाडेर लागेको कुरा आयो। हेर्नुहोस्, सुदन गुरुङ भन्दा हजारौँवटा विवाद यिनको पछाडि छ। भोलि यिनलाई गृहमन्त्री बनाउनु हो भने तपाईँलाई पुरै समस्या पर्छ बालनजी। तपाईँले यो अन्तर्वार्ता कुनै न कुनै माध्यममा हेर्नुहुन्छ। अब अर्को को हर्क साम्पाङजीको त मिडिया ट्रायल हो, उहाँ जानु पनि हुँदैन, जानु पनि हुँदैन। कतिपयले त अब यो छानबिन समिति गठन हुन्छ, त्यसपछि फेरि चोखिएर गृहमन्त्रीमा सुदन गुरुङै आउँछन् पनि भन्छन्। छानबिन समिति भविष्यमा त्यो वासिङ मेसिन हुनेछ जहाँ राखेर सुदनलाई धोइ पखाली गरेर शुद्धिकरण गरेर गहुँ छर्किएर फेरि ल्याइनेछ भन्ने कुरा चाहिँ मलाई अलिक विश्वास छैन। किनभने सुदन गुरुङ भनेको अहिले बचाउन चाहेर पनि बचाउन नसकिया मान्छे। तपाईँ यति धेरै विवादमा छन्। हामी नेपाल, फेरि संस्था नाम पनि के, हामी नेपाली पो हुन्छ त। खैर त्यो व्याकरणमा म गइनँ। हामी नेपाल भन्ने संस्थाको अकाउन्टमा आउनु पर्ने पैसा जम्मै उनको पर्सनल अकाउन्टमा आएको छ भन्ने बित्तिकै अदृश्य कारोबार। अनि हिजो मैले तपाईँलाई विवरण दिइसकेँ। उनको बुवा दिलबहादुर गुरुङ, ग्याल्जो भनिने दिलबहादुर गुरुङ ख्याक तस्करीमा पक्राउ परेको भनेर दिल्ली रामले बोलेका छन्। अदालतको निर्णय भनेर बाहिर छ्यापछ्याप्ती आएको छ होइन उनको विषयमा। त यो कुरा सुदनजीले खण्डन गर्नु भएको छैन। अब यसलाई मौनम सम्मति लक्षणम भन्ने कि अफवाह भन्ने एउटा कुरो। दोस्रो, उनको बुवाले भन्छन् हामी त गरिब मान्छे, भारी बोक्ने, पोर्टर टुरिस्टको भारी बोक्थे, त्यसै गरी पढाइयो, छोराले गतिको पढेन तर पैसा चाहिँ व्यापक कमायो भन्छन्। सुदन भन्छन्
मेरो त्यो 235-30 रुपैयाँ जग्गा अनि गीतानगरको 1.5 बिघा जग्गा अनि त्यसपछि करोडौँको सेयर यो सब मेरो पैतृक हो भन्छन्। भनेपछि यहाँनिर उनको 35 करोडको सम्पत्तिमा शुद्धिकरण गर्नु पर्दैन। शाबास हर्क साम्पाङज्यू, तपाईँले त आफ्नो सम्पत्ति सार्वजनिक गरिदिनु भयो। अरू सांसदको पनि बाध्यकारी रूपमा सम्पत्ति विवरण दिनुपर्ने अवस्था बनाउनुहोस्। किनभने हर्क साम्पाङले भन्नुभएको छ 2-4 तोला सुन होला, अलिअलि केही होला, त्यहाँ बाहेक केही पनि छैन मेरो भन्नुभएको छ। त्यस्तै नैतिक हिम्मत गर्नु पर्यो। अब उहाँले हिजो राज्य व्यवस्था तथा सुशासन समितिमा गएर एमसीसीको विरोधको गर्नुभयो, धेरै कुराहरू गर्नुभएको छ उहाँले। विरोध गर्नुभयो, एमसीसी कार्यान्वयन हुन दिनु हुँदैन भन्नुभयो। हैन, यो सुदन गुरुङको पनि राजीनामा माग्नु भएको थियो उहाँले। राजीनामा माग्नुभयो र देशलाई सुशासन र विकासमा लाने कुरा गर्नुभयो। त्यसकारण म तपाईँलाई के भन्छु भने हर्क साम्पाङको सुझाव माने भए त फेवाताल जग्गा काण्डमै यिनले राजीनामा दिन्थे नि। विवादै घेरिएको सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन सम्भव छैन। बरु अब उनको लेफ्टिनेन्ट मानिएको राजनाथ पाण्डे पो ल्याउँछ। हैन, उनको पो चर्चा छ, राजनाथ पाण्डे अब गृहमन्त्री बन्छन् सुदनपछि पनि भनिरहेछन्। हिजो बालन महानगरको नेतृत्व, काठमाडौँ महानगर नेतृत्व हुँदाखेरि उनले सघाएको भन्ने हिसाबले चर्चा पनि हुने गर्छ। हुन त अब बरु सुदनभन्दा धेरै क्वालिटीका हुन्, यिनलाई बनाउनु किन नहुने भन्ने तर्क आउला। तर वास्तवमा बनाउने नै हो भने अब अरूभन्दा नहुने मामा भन्दा कुन्नी के जाति मामा जाति भने जस्तो झन्डै मुखमा आइसकेको आइजी हुन नपाएका र आइजी करिब आइजीको इमेजसम्म पुगेका पूर्व एआइजी विश्वराज पोखरेलजीलाई गृहमन्त्री बनाउनु उपयुक्त होला। किनभने कानुन बुझेको जानेको मान्छे उहाँ हो। हाम्रो सुझाव उहाँले कहाँ बनाउनुहुन्छ। मलाई लाग्छ यो तपाईँको एउटा कुरो डिप स्टेटले कल्ला अर्डर गर्छ, एउटा त्यो पनि होला या होइन, को पदमा जान्छ भन्ने कुरामा उसको अर्डर पनि मान्नु पर्ला। अनि दोस्रो कुरो भने बालेन शाहजीको तजबिजी अधिकार हो। त्यसकारण अब जो बने पनि त्यो बालेन शाहजीकै झोलीको मान्छे हुनेछ, डिप स्टेटले पत्यार गरेको मान्छे हुनेछ भन्ने कुरामा शङ्का छैन। हजुर, यहाँनिर अब सरकारले जुन ढङ्गले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने होइन, दलीय आबद्धता त्याग्ने अथवा विश्वविद्यालयमा भनिराख्दाखेरि हर्क साम्पा चाहिँ यसको विपक्षमा उभिनु भएको छ। विद्यार्थीहरू राजनीतिमा सचेत हुनुपर्छ, प्रशिक्षित हुनुपर्छ, बरु पढाइको गुणस्तर कायम गर्ने कुरा एउटा रहला। तर राजनीति विद्यार्थीलाई राजनीतिक दलमा आबद्ध हुनै नपाइने भन्ने कुरा चाहिँ हुँदैन भन्ने विषय उठाउनु भएको छ। एकदम सही हो। किनभने हेर्नुहोस्, एउटा आधिकारिक ट्रेड युनियन भएन भने मजदुरहरूमाथि मालिकहरूले ठुलो दमन गर्छन्। त्यसकारण आइएलओले वा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनले जसरी नेपालमा आधिकारिक ट्रेड युनियन खारेज नगर्नु भनेर बालेन शाहजीलाई सुझाव दियो, त्यो ठिक छ। अर्को कुरो हर्क साम्पाङजीले भनेको कुरा नि हामीले बारम्बार उठाउँदै आएको हो। त्यो भनेको के हो भने नेपालमा विद्यार्थी राजनीति हुँदैन भने विद्यार्थी सङ्गठन नभएको हुनाले 40 सालको आन्दोलनमा 62-63 आन्दोलन निर्णायक भूमिका नेतृत्वदायी भूमिकाले त विद्यार्थी सङ्गठन हुन्थ्यो। दलहरूले आह्वान गर्थे, विद्यार्थीहरूले त्यसको अग्रणी भूमिका राजनीतिक परिवर्तन मात्रै होइन, जनजीविकाको सवालमा महँगी भ्रष्टाचार बढ्दा पनि विद्यार्थीहरू आएका छन्, उनीहरूले मूल्य घटाएका छन्। यहाँ त के भने अस्वाभाविक रूपमा विद्यार्थी सङ्गठन नाममा फेरि शिक्षा गुणस्तर बढ्नुभन्दा अनावश्यक राजनीति गर्ने र विद्यालयको विश्वविद्यालयको पठन पाठन अस्तव्यस्त पार्ने काम पनि त नभएको होइन नि त। यस्तो हो के? त्यसो भए त संसदीय राजनीतिमा विकृति आयो, संसद नै बन्द गरिदिने। मिडियामा विकृति आयो, मिडियामाथि नै प्रतिबन्ध लगाइदिने। एउटा प्रहरीले भुल गर्यो, एउटा बिराउने शाखा पिराउने भने जस्तो त्यसलाई नै समाप्त गर्ने। ऊ देख्नु भएन तपाईँले? गौतम केसी जस्तो भविष्यको सुयोग्य आइजीको इमेज बनाएको एकजना जाजल्यवान पुलिस अफिसरलाई अहिले एउटा कुन कथित जेनजीसँग उहाँले एउटा कानुनी स्ट्यान्ड लिनुभयो भन्ने आधारमा उहाँलाई स्पष्टीकरण सोधेर उहाँको ह्यारेसमेन्ट गरिएको छ। यस्तो हुनु भएन नि। मैले भन्न खोजेको विद्यार्थी सङ्गठनको सवालमा प्रिभेन्सन इज बेटर देन केयर। तपाईँले खुट्टामा पिलो आएको छ भने खुट्टा काट्ने होइन, पिलो निचोर्ने हो। विद्यार्थी सङ्गठनमा म मान्छु विकृति विसङ्गति छ, तर त्यसलाई शुद्धिकरण गरेर लाने। जेएनयुमा विद्यार्थी सङ्गठन छ, भारतमा, अमेरिकामा छ, युरोपमा छ। अनि विद्यार्थी सङ्गठन खारेज गरेर बारबरा फाउन्डेसनलाई फस्टाउन दिने, चाइनिजको एम्बासीको फेरि युवा पायोनियर युथ काउन्सिललाई बढावा दिने नेपालमा। नेपालमा मिनी अमेरिका बन्ने गरी अमेरिकी युथ काउन्सिल फस्टाउन दिने, बारबरा फाउन्डेसन लगायत संदिग्ध एनजिओलाई चलखेल गर्न दिने। अनि राजनीतिको एउटा तालिम जस्तो हुने विद्यार्थी राजनीतिको अर्को भूमिका छ सोभियोको। त्यो के भने
कलेज प्रशासनको दादागिरी हो हेर्नुहोस् तपाईँ हामी सबै युनिभर्सिटी पढेर आएको मान्छे कलेज वा युनिभर्सिटी प्रशासनको दादागिरीलाई च्यालेन्ज विद्यार्थी सङ्गठनले गर्छ विद्यार्थी र क्याम्पस प्रशासन वा युनिभर्सिटी प्रशासनको बिचमा ब्रिजको काम गर्ने हुनाले त्यसलाई खारेज गर्न मिल्दैन र यो गर्नु भनेको चरम अराजनीतिक सुरुङमा लानु हो यो राम्रो कुरा होइन म यही भन्छु के छ अब यो सरकार कसरी अगाडि बढ्यो यो सरकार त अब हुन त अब सिट सङ्ख्या हिसाबले एकदमै प्रष्ट बहुमत मात्रै होइन कि 2/3 नजिक छ तर एकपछि अर्को गर्दै क्रिकेटको खेलमा विकेट झरे जस्तै गरेर झर्न थाल्यो भने त यो सरकारको स्थितिमाथि नै प्रश्न चिन्ह उठ्ने अवस्था आयो कसरी हेर्नुमा चाहिँ यो सरकारको भविष्य कस्तो देख्नु प्रथम घाँस भई झिङ्गा वा ढुङ्गा प्रथम गाँसे मच्छीका भने जस्तो अवस्था आएको छ अर्को सिरियस कुरा के भने यो सरकारको विषयमा त हामीले धेरै बोलिसकेका छौँ यसले असंलग्न परराष्ट्रिय नीति पञ्चशीलता अपनाउनु पर्छ भाइब्रेन्ट ब्रिजको काम गर्नुपर्छ गतिशील पुलको बफर स्टेटको नाउँमा नेपालमा भएका अमूल्य सम्पदा लुटाउन दिने नेपाललाई द्वन्द्वग्रस्त बनाउनु हुँदैन इक्वि प्रक्सिमिटीको नीति अपनाउनु पर्छ हामीले वास्तवमा हामी प्रो नेपाली भएर अगाडि बढ्नुपर्छ असंलग्न परराष्ट्र नीतिलाई प्रो कसै कुनै विदेशी प्रो हुनु हुँदैन कुनै पनि विदेशीहरूको एजेन्टगिरी गर्नु हुँदैन र तपाईलाई अर्को कुरो भनौँ अहिले पनि मैले भनेको थिएँ मेडिटेरियन सी अर्थात् भूमध्य सागर र ब्ल्याक सी अर्थात् काला सागरको मार्ग हुँदै आउने क्रुड र रिफाइनिङ अयल भारतले बेच्छ नेपाललाई रिफाइनिङ अयल रुसबाट तेल आयात गर्छ रुसबाट आयात गर्ने तेल तर कसरी अस्वाभाविक इन्धनको मूल्य बढ्यो भनेर प्रश्न इरानबाट आयात गरेको हर्मुज जलमार्ग भएर आउने त होइन भन्ने हिसाबले हर्मुजबाट आएको होइन स्ट्रेट अफ हर्मुजबाट आएको होइन कि मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने तेललाई रुसबाट आउने तेललाई इरानबाट आएको नाममा द्वन्द्व भयो भन्ने नाममा अस्वाभाविक रूपमा भारतमा मूल्य वृद्धि गरेको हुनाले त्यहाँ पनि सरकार ढल्लिने गरी त्यहाँ पेट्रोलियम मन्त्रीको राजीनामा मागिएको अवस्था छ अहिले हङ्गामा छ भारतमा नेपालमा त यति अचाकली मूल्य वृद्धि भएको छ यहाँ भारतको जस्तो अनुगमन पनि हुँदैन यही तेलको मूल्य अस्वाभाविक बढाइयो सब्सिडी दिएर अथवा मूल्य समायोजन कोष खडा गरेर मूल्य समायोजन गरेर हर्क सम्बाङ जस्तो प्रधानमन्त्री वा म जस्तो अर्थमन्त्री हुने हो भने यो देशमा हामी 1 रुपैयाँ पनि पेट्रोलियम पदार्थको भाउ बढ्न दिँदैन थियो किनभने 2 खर्ब जतिको समायोजन कोष राखिदिने अनि मूल्य समायोजन गर्ने अनि कुनै पनि चिजको भाउ बढ्न नदिने र आयल निगमको जिएम र अध्यक्ष चेन्ज गर्ने त्यहाँ राम्रो टिम पठाउने त्यसरी जानुपर्ने बेलामा नागरिकहरूको ढाड सेक्ने काम गरेको छ यो सरकार काशी जाने कुत्तीको बाटो हिँडेको छ अब आफ्नो भजन गाउने मान्छे भन्ने बित्तिकै बेचारा त्यो मधेसी जोई पहिले हेर्नुहोस् तराई मूलको बेचारा रोई कराई यो निशान मैनाली भन्ने एउटा कन्टेन्ट क्रिएटर निशानी मैनाली हो निशानी मैनाली भन्छन् के हो यो उनी त अब भन्नाले राजसभाको भजन गाउँथे तर उनी आफै ठगीमा आरोपित भन्ने हिसाबले आइरहेछ के हो पुनि सर यो आबै तिमीहरूले बुझ्यौ झोले भन्दै अब अपमान कति साह्रो खेदेको भनेर फेरि भिडियो बनाएछन् अहिले त्यो गरिरहेछन् तर कुरा के हो भने बिचारा त्यो कुनै स्टन्ट गर्नु छैन होला ती मधेसीहरूलाई उनीहरू पीडितै भयो होला मधेसको यो आम समस्या हो 1.5 लाख रुपियाँ लिएको त्यसमा 10 लाखको तमसुक गराएको मालपोतमा लगेर अशिक्षित उनको श्रीमतीलाई जग्गा धितो दृष्टिबन्धकी पास गराएको र त्यो पैसा पनि खाएको र मिटर ब्याजी भएर सताएको भनेर न्याय माग्दै बिचरा ओठमा कलेटी परेको त्यो परिवार हिँडेको छ ए बाबा त्यो कुरो झुटो हो भने उनलाई मानानीमा उजुरी हाले हुन्छ नि तर अहिले आएर उनको रुवावासी भएको छ उनले न्याय कहीँ पाएका थिएन छैनन् म भन्छु यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक जाँच हुनुपर्छ अहिले भन्सारमा पनि सामान ल्याउँदा अब चाउचाउ बिस्कुटहरू ल्याउँदा होइन कुरमुरीहरू ल्याउँदा अहिले प्रहरीले जफत गरेको छ 100 रुपियाँ भन्दा माथिका सामान ल्याउँदा भन्सार लाग्ने भन्ने कुराहरुमा अहिले सामिन सञ्जालले रुवावासीको भिडियो देखिरहेको थियो कसरी हेर्नुभयो यो विषयलाई पनि सर अब यसपछि एउटा कुरा के विचार गर्नुपर्छ जनकजी भने अब हामी आत्मनिर्भर अर्थतन्त्र बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ हामी परनिर्भर भयौं भारत निर्भर भयौं हो म्हणजे यो ठीक हो सरकार निर्णय यो टिममा चाहिँ मान्नुहुन्छ तपाई के निर्णय मनाले 100 रुपैयाँ भन्दा बढी सामान भारतबाट ल्यायो भने भन्सार लाग्ने यही उत्पादन गरौँ यहीको बिक्री गरौँ यहीको किनौँ भन्ने हो नि त सरकारको जोड यो त राम्रै होला त्यसो सरकारले 100 रुपैयाँ भन्दा बढीको भन्सार 100 रुपैयाँ भन्दा बढीको सामान किन्यो भने भन्सार लाग्ने के कर्तव्य पर्ने
नेपालमा तपाईँले जबसम्म गरिबी निवारण गर्नुहुन्न, जबसम्म सुशासन दिनुहुन्न, जबसम्म औद्योगिकरण गर्नुहुन्न, मजबुरीका नाम महात्मा गान्धी उनीहरू जस्तो करोड अरबको मालिक त छैनन् ती बिचरा ओठमा क्वालिटी परेका होइन, 2 पैसा सस्तोमा मान्छेले जहाँबाट पाइन्छ त्यहीबाट खरिद गर्छन्। उनीहरूले ल्याइरहेको थिए झोला पोकाबाट। अब कुनै डिपार्टमेन्टल स्टोरमा खरिद गर्ने, मलमा जाने, सपिङ कम्प्लेक्समा जाने हैसियतका मान्छे त साइकल लिएर त्यहाँ जाँदैनन्। त्यसकारण म त तराईको मान्छे, मलाई त सबै कुरा थाहा हुन्छ। चुपचाप घन्टी छाप भन्दै 50 लाखले भोट हालेका होइनन्, अब खान्छन् तातो पिँडाहरू। अलिकति मैले यो भाषा प्रयोग गरेँ किनभने हो तपाईँ आत्मनिर्भर अर्थतन्त्र बनाउनुहोस्। अहिले हतार किन गर्नुहुन्छ? हतार तपाईँको नाका सिल हाम्रो त हामीले त के भनेका छौँ, भारत र नेपालको सीमाको बिचमा काँडे तार पर्खाल लगाउँ, सीमा रेगुलेट गरौँ भनेका छौँ। त्यो कुरा गर्नको लागि गम्भीर एक्सर्साइज गर्नुपर्छ, त्यसको लागि तयारी चाहिन्छ। हतार यो कुरा गर्नाले अहिले के भयो, तराईमा यसै त नेपालमा मूल्य वृद्धिले ढाड भाँचिएको छ। 100 रुपियाँभन्दा बढीको चिजलाई कर लिने यो सरकारको आत्मघाती निर्णयले भोलि विस्फोटक तहमा अवस्था पुग्न सक्छ। अहिलेसम्म चोरी पैठारी जेसुकै गरेर भने पनि भारतबाट ल्याएका थिए, खाएका थिए। गर्ने के, पापी पेटले मजबुर बनाएको थियो, मजबुरीका नाम महात्मा गान्धी भने जस्तो। म भन्छु जसरी सोभियत युनियन अर्थात् तत्कालीन रुसको ब्रेजनेभले, खुर्सेभले माओ त्से-तुङलाई व्यङ्ग्य गरेर तिमीहरू हामीसँग स्टिलमा अरू सामानमा निर्भर छौ भन्दा माओले तिमीहरूको केही पनि चाहिँदैन, हामी आफै उत्पादन गर्छौँ भनेर दुःख झेलेर उत्पादन गरे नि। आखिर संसारको 1 नम्बर आर्थिक महाशक्ति बन्यो चीन भन्नाले त्यो इखले काम गर्यो। हामी त्यसरी उद्योग धन्दा स्थापित गर्ने, हामीले नेपालमा फ्याक्ट्री स्थापना गर्ने अवस्थामा यो विकल्पमा जान सकिन्छ। अहिले तत्काल कुनै तपाईँले रिमेडी दिन नसक्ने, सब्सिडी दिन नसक्ने, अनि रुपियाँ पैसा छैन, अब के गर्ने भन्नु त हो। यो काम एकदमै तपाईँको हतारमा भइरहेको छ। गर्नुपर्ने चाहिँ यो हो, तर अलिकति विधि प्रक्रिया पुऱ्याएर है हो। अब अन्तिम एउटा मात्रै विषय, जस्तो गैरातदेखि अमेरिका इरान बिचको युद्ध विराम 10 दिने युद्ध विराम पनि सकियो, तर ट्रम्पले अहिले फेरि अनिश्चितकालका लागि युद्ध विराम लम्ब्याएको भन्ने कुरा गरेका छन्। तर इरानले अब स्ट्रेट अफ हर्मुजको नाकाबन्दी खोलेसम्म अहिले जसरी अमेरिकाले होइन इरानी बन्दरगाह हुँदै जाने अब त्यो जहाजहरूलाई चाहिँ नाकाबन्दी लगाएको छ, त्यो नखोलेसम्म चाहिँ यो युद्ध विराम कुनै अर्थ छैन भन्ने कुरा गरेका छन्। यदि ग्राउन्ड इन्भेजन भयो अथवा भूमिगत गर्यो, सिधै देशमाथि नै आक्रमण गर्ने र जमिनै कब्जा गर्ने हिसाबले आयो भने तिनीहरूलाई पिस्न हामी तयार छौँ भनिरहेछन् इरानीहरूले। कसरी हेर्नु भएको छ अब यो अमेरिका इरान बिचको युद्ध, यो जसरी अनिश्चितकालका लागि ट्रम्पले, अमेरिका राष्ट्रपति ट्रम्पले युद्ध लम्ब्याएका छन्, यसले के शान्ति छाउला कि अझै धन द्वन्द्व बढेर जाला? अब इरानको सँगको यो तनाव खत्तम गर्नु डोनाल्ड ट्रम्प प्रशासनको बाध्यता हो। उसको स्टेट डिपार्टमेन्ट अथवा त्यहाँको इन्टेलिजेन्स सिआइएले पनि त्यही सुझाव दिएको हुनुपर्छ। ऊ नराम्ररी त्यहाँ फस्यो। इजरायल भर्सेस इरानको युद्धमा पक्षीवार गर्दै अमेरिका घुसेको थियो र त्यहाँ उसले आयतुल्लाह अली खुमैनीलाई सखाप त पार्यो, तर रेजिम चेन्ज गर्न सकेन र त्यहाँ झन् इरानीहरू सङ्गठित भएर आए। उसले इरानी सभ्यता नै नष्ट गर्ने गरी तपाईँको फारसी सभ्यता माथि नै धावा बोल्ने घोषणा गरेको थियो, तर ब्याक हट्यो। अब इरान र इजरायल अमेरिकाको बिचमा कम्प्रिहेन्सिभ पिस एकर्ड हुनुपर्छ, सिज फायरले मात्रै हुँदैन। र त्यो अवस्थामा स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी स्टार्ट 2 मा जसरी अमेरिका प्रतिबद्ध भएन, क्याम्प डेभिड सम्झौता लागू भएन, नर्वेको ओस्लोमा गरिएको ओस्लो सम्झौता लागू नहुँदा प्यालेस्टाइनको समस्या अहिले पनि बेउजिएको छ। जस्तो तपाईँको 1990 को 1960 को दशकमा गोलान हाइट कब्जा गर्ने न्युमा सिरियाको गोलान हाइट कब्जा गर्ने न्युमा अमेरिकाको इजरायलले अट्याक गरेको थियो। त्यस्तो दोस्रो घटना नहोस् भनेर अमेरिका अवार हुनुपर्छ। यहाँ पक्षीवार हो, चीन रुस चाहिँ उसको ब्याकिङमा उभियो इरानको, र इजरायलको पक्षमा त अमेरिका आयो। त्यसकारण अमेरिका आफै बहादुरीपूर्वक पछाडि हटेको आवश्यकता। अब यो युद्ध हुँदैन, त्यसो भए यतिकै टरेर जान सक्छ। अब अमेरिका थप आक्रमण गर्ने हैसियतमा छैन। पावर ब्यालेन्स बनाइराख्नुपर्छ र अमेरिका बहादुरीपूर्वक पछाडि हटिसकेका छ। अब आवश्यकता भनेको न्यायिक किसिमको अमेरिका चीन रुस मध्यस्थ भएर पाकिस्तानको जनरल मुनिरले पनि भूमिका खेलेका छन्। इन्डिया हेरेको हेरै भयो। त्यहाँ एउटा कम्प्रिहेन्सिभ पिस एकर्ड, बृहत शान्ति सम्झौता भएर युद्ध हमेसाको लागि अन्त्य हुनुपर्छ। थर्ड वर्ल्ड वारका चिलगिद्धहरू संसारको आकाशमा उड्नु हुँदैन। हस्, महत्त्वपूर्ण समय धन्यवाद।